होइन यो मान्छेले के भन्दैछ सुनौँ त गौतम बुद्ध हजुरले 6 वर्ष तपस्या गरेर के कुरा हासिल गर्नुभयो भन्दा उनले के भन्छन् भने बौद्ध शास्त्रको 27 पदमा लेखेको छ, बडो कष्ट गरेर शरीरलाई हियाएर 10 इन्द्रियलाई दमन गरेर मैले तपस्या गरेर मैले निर्माण प्राप्त गरी ज्योतिको दर्शन गरेँ। तर म ज्योति होइन, ज्योतिको पथ प्रदर्शक मात्रै हुँ। यदि ज्योतिको बारेमा भन्ने हो भने पूर्ण परमात्मा परमेश्वरले पठाएको पुत्र बाहेक संसारमा अन्धकारमा भएका मानिसलाई कसैले पनि ज्योति दिन सक्ने छैन भनेर त्यो उत्तर दिएर गौतम बुद्ध अघि बढेको कुराहरू हामी पाउँछौँ। र साथै जब गौतम बुद्धले उनले गर्नुपर्ने प्रचार गरिसकेपछि एक दिन उनले आफ्ना चेलाहरूलाई बोलाएर भने, अब मेरो यो शरीरको अन्त हुने समय आएको छ, म अर्कैतिर अवतार लिनेवाला छु भन्दा फेरि इन्डियाबाट चारजना ब्राह्मण आएर गौतम बुद्धलाई सोधे, तपाईँको शरीरको अन्त भएपछि तपाईँ पछि यो संसारमा आउनेवाला निर्माणदाता अथवा मोक्षदाता चाहिँ कस्तो हुन्छ, हामीलाई सो बताइदिनुहोस् भन्दाखेरि गौतम बुद्धले त्रिपिटक भन्ने शास्त्रको 27औं खण्डको 23 पृष्ठमा यसरी लेखेका छन्, म पछि आउनेवालाको टाउकामा काँडाले खोपेका खतैखत हुनेछन् र त्यसका कोखामा चक्कुले रोपेको दाग हुनेछ, चोट हुनेछ, त्यसका हातमा काँटी ठोकेका चोट हुनेछन् र त्यसका खुट्टामा पनि काँटी ठोकेका चोट हुनेछन्। त्यही म पछि संसारलाई पाप सागरबाट पार तार्दिने ठुलो जहाज स्वरूप भएर यो धरतीमा आउँछ भनेर गौतम बुद्धले पनि त्रिपिटक भन्ने शास्त्रको 27औं खण्डको 23 पृष्ठमा लेखेको कुराहरू हामीले प्राप्त गर्न सक्यौं। अब यो पुत्र चाहिँ को होला? धर्मशास्त्रले त विभिन्न प्रकारले उहाँको परिचय दिएको छ। यसरी खोज्दै जाँदाखेरि पछि गएर हामीले भविष्य पुराणको प्रतिसर्ग पर्वको 3 खण्डको 32 पदमा के प्राप्त गर्न सक्यौं भने त्यहाँ यसरी लेखिएको रहेछ कि त्यो पुत्रको बारेमा परिचय दिएको छ कि ईशाह मसीह इति च मम नाम प्रतिष्ठितम ईशाह पुत्र कुमारी गर्भ जन्म सम्भवत ईशाह मसीह धर्मस्य सुरैरागवै संस्थितम भनेर लेखिएको छ। त्यसको शाब्दिक अर्थ चाहिँ एउटा ईशा मसीह भन्ने व्यक्ति चाहिँ एउटी कन्याको गर्भबाट जन्मिनेछ र त्यो चाहिँ ईश्वर पुत्र हुँ भन्ने नाउँमा स्थापना हुनेछ र त्यसले कलियुगका मानिसको हृदयमा जुन चाहिँ धार्मिकता स्थापना गर्दछ त्यो धार्मिकता चाहिँ कसैले पनि तोडफोड गर्न नसक्ने धार्मिकता हुनेछ अनि त्यही धार्मिकताद्वारा कलियुगमा भएका मानिसहरूले मोक्ष प्राप्त गर्नेछन् भनेर त्यसरी लेखिएको कुरा हामीले भविष्य पुराणको प्रतिसर्ग पर्वको 3 खण्डको 32 पदमा पनि हामीले प्राप्त गर्न सक्यौं। अहिले यो मान्छेले जो भनिरहेछ नि त्यो सरासर 100मा 100% झुटो गलत प्रचार। गाउँका नेपालका गाउँका सोझा साझा बिचारा केही नजानेका, न हिन्दू धर्मको ज्ञान छ न बुद्ध धर्मको ज्ञान छ, ती सोझा साझा बिचारा व्यक्तिहरूलाई गर यो व्यक्तिले छारो हानिरहेको छ। त्यस्तो न त बाइबलमा लेखेको छ यो व्यक्तिले भने जस्तो, न त बाइबलमा छ यो व्यक्तिले लेखे जस्तो, न त बुद्ध पिटकमा छ। यसले सबै आफै कम्प्युटरमा लेखेर गलत देखाइरहेको छ। भ्रममा नपर्नु होला। नेपाल सरकार यो मान्छेलाई चाँडोभन्दा चाँडो खोजेर के गर्नुपर्छ गर्नु पर्यो। यस्तो गलत प्रचार गर्न पाइन्छ? तिमीहरूलाई जिजसहरूले यस्तो गलत प्रचार गर हैन, मेरो बारेमा झुटो साबितहरू बनाउँदै मान्छेहरूलाई मेरो समुदायमा ल्याऊ भन्न भनेका छन् जिजसले। तिमीहरूलाई अलिकति पनि जिजसको हैन इज्जत नफ्याल त। न बाइबलमा भनेको छ न त्रिपिटकमा भनेको छ। यो अहिले लेखेको कुरा एउटा पनि होइन, तिमीले आफै कम्प्युटरमा लेखेर भने जस्तो छ। के पाउँछ यस्तो गलत प्रचार गरेर? पापहरू मध्येमा झुट बोल्नु जति ठुलो पाप अरू छैन। बाइबलमा जे छ त्यही भन। बाइबल मैले पनि पढेको छु। बुद्ध धर्मको त्रिपिटकको एउटा पाना पनि पल्टाएको छैन यो मान्छेले, मैले बुझिसकेको। यसले भनेको यत्रो झुटो बोल्न सक्ने जहाँ छैन त्यसलाई जबरजस्ती बनाएर त्रिपिटकमा छँदै छैन। तिमी बर्मामा थियौ र बुद्ध देशमा थियौ भने तिमीलाई यतिखेर मुद्दा लागिसक्थ्यो। अब नेपालमा के गर्ने? अब बुद्ध धर्म कमजोर छ, जे भन्दा पनि पाइने। तर जे भन्दा नि पाइने भन्नेमा गलत त भन्नु भएन नि त। सोझा साझालाई यस्तो गलत भ्रम गराएर तिनीहरूलाई क्रिस्चियन धर्ममा पाएर के आफू चाहिँ पुरै स्वर्गको हैन स्वर्ग नै प्राप्त गर्छु जस्तो लाग्छ? यस्तो झुट प्रचार गर्ने त नर्कको बास हुन्छ नि। किन भन्दाखेरि गुरु पनि नर्क चेला पनि नर्क भनेर बुद्ध धर्ममा बताएको छ। गल्ती मार्ग देखाइयो भने, श्रीमती गल्ती रोजाइ पर्यो भने एकै जन्म हो भनेको छ।
आमा बाउ गल्ती व्यक्ति होइन, आमा बाउ नराम्रो परे एकै जन्म हो भनेको छ होइन, साथीसँग नराम्रो परे एकै जन्म हो मात्रै हो भनेको छ। तर जो गुरु चाहिँ गल्ती हुन्छ नि त्यो व्यक्ति युगौं युगसम्म नरक जान सक्छ भनिएको छ बुद्ध धर्ममा। गुरु गल्ती हुन हुँदैन क्या। तिमीहरू गुरु हौ कि गोरु हौ? यदि बुद्ध धर्मको कुरा सिक्न मलाई भने आऊ, म सिकाइदिन्छु। तिमीलाई न बुद्ध धर्मको ध्यानको बारेमा थाहा छ, न शिलको बारेमा थाहा छ, न समाधिको बारेमा थाहा छ। कहाँ भनेका छन् बुद्धले यस्तो पर? त कम्प्युटरमा लेखेर झुटो प्रमाण गरेर हुन्छ? त्रिपिटकमा नभएको कुरा जबरजस्ती आफै कम्प्युटरमा टाइप गरेर देखाएर हुन्छ के? संसारमा सबै यिनी नजानेका व्यक्तिहरू मात्रै छन् जस्तो लाग्छ? विद्वानहरूले सुन्दाखेरि मलाई के भन्लान् भन्ने आफ्नो अनुहार एकचोटि हेरेका छौ? जनताको अघि गएर यस्तो झुटो मार्ग देखाएर के पाउँछौ? अलिकति जिजसको पनि इज्जत राख्ने गर। अन्य धर्मको झुट कुरा त प्रचार गर्यौ, आफ्नै जिजसको पनि अलिकति इज्जत राख। खै कताको नेपाली हो यो मान्छे? अब नेपालमै जन्मेको भन्यो भने बुद्ध जन्मेकै देशमा बुद्धको कुरा नै थाहा छैन यो व्यक्तिलाई। अब इन्डियामा जन्मेको नेपाली हो भनौँ भने नि इन्डियामा बुद्ध सिद्धार्थले गएर बुद्धत्व ज्ञान प्राप्त गरेको देश हो। बुद्धको बारेमा त्यहाँ पनि थाहा छैन। अब बर्मा देशमा जन्म भएको, बर्मा थाइल्यान्डतिर यो व्यक्तिको जन्म भएको भनौँ भने पनि अब बौद्ध देशमा पनि जन्म भएर यति पनि थाहा नभइकन यो झुटो बनाएर होइन, अकुशलहरू मध्येमा पञ्चशील मध्येमा झुटो बोल्नु जति सबसे ठुलो पापहरू छैन भनेको छ नि। यस्तो झुटो बोलेर हेर दुनियाँलाई छारो हानेको छ। यस्तो छ त बरु मुखमा टेप लगाएर बस्नु क्या। यस्तो प्रचारलाई धर्म प्रचार भन्दैन। केही नजानेको बौद्ध समुदायको बिचमा गएर यसले बुद्धको बारेमा जिजसलाई ठुलो बनाउनको लागि देखाए जस्तो छ। कहाँ छ यस्तो? बुद्धको आफ्नै मार्गमा सबै शील समाधि प्रज्ञा स्टेप बाई स्टेप मुक्तिको बाटो देखाइएको छ। ए म होइन, ज्योति म होइन भन, सबै गल्ती अर्थ। हेर त नेपालीको इज्जत माटोमै मिलायो नि यो व्यक्तिले त।